नेपाली कांग्रेसका नेता एवं उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारको 100 दिनका क्रममा लक्ष्य तोके अनुसार सबै काम सबै मन्त्रालयले पूरा गरेको दावी गरेका छन्। कांग्रेस काठमाडौँ महानगरले बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उपप्रधानमन्त्री सिंहले सत्तारूढ सात दलको निर्णय अनुसार नै सरकार विधिको शासनको मार्गमा अघि बढ्ने दावी समेत गरे। विपक्षीले उठाएका कुरा कति सत्य छन् भन्ने समयक्रमले देखाउने उल्लेख गर्दै उनले विधिको शासनको वकालत गर्छु भन्ने दलले नै विधि एवं प्रक्रियाको उपहास गरिरहेको आरोप लगाए। कुरा गर्दाखेरि ल एन्ड अर्डर हुनु पर्यो भनेर अभिषेक भन्छ। अब ल एन्ड अर्डर कायम गर्नुको लागि, विधिको शासन कायम गर्नुको लागि यो चाहिँ के हो भन्दाखेरि अनियमित गर्नेहरूको यो चाहिँ के छ भन्दाखेरि कानुनले यो चाहिँ के हो भन्दाखेरि कारवाही गर्नुको लागि प्रक्रियामा अगाडि बढाउँदाखेरि यो चाहिँ ठिक भएन भनेर भन्छ। यो अरूलाई चाहिँ ठिक रे कानुन विधिको शासन आफूलाई परेपछि त्यो हुँदैन भनेर कहाँबाट हुन्छ? त्यो कुरा त्यही हो। कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाले सबै पर्वका अवसरमा सुख शान्ति एवं समृद्धिका लागि सबैमा शुभकामना व्यक्त गरे। कार्यक्रममा कङ्ग्रेसका केन्द्रीय प्रदेश र जिल्ला तहका नेता कार्यकर्ताका साथै पार्टीका शुभेच्छुक एवं बुद्धिजीवीको सहभागिता रहेको थियो।